Amba, uye jarnar ko. Macam apa sayar bata je? Istimewa zaman saya istimewa kuda na. Istori. Ena. Ekshin ke ramra bata ahte tarif handek a, saya kuri samatai. Apki gantani. Cross bar boleh sih, faida utuh nu pergi ko. Mawar ku terasa ter. Oi, saya kuri. Capek beri kandi raga. Bro lezat help kor raja. Kita harus race kandi raja most tali. Mau nak kau bayar na? Mau jalan apa ni bo? Batu tak khatam ni share. Uff. Eh. Double door tak kara bunda ni sahaja share mai mana? Itu orang bike macam kira jalan. Uff. Oi. Gadi boron bandar kat situ, pelan-pelan sih ngap kubar mana bandar. Jadi, jadi game sorry keliru. Ani apa favorite player lah, pedi garis tu. Pelan-pelan, boleh sekomun sok nunsa. Ani if use my promo code, you can get a bonus up to $100. Tapi, pelan-pelan, jadi 12,000 sama ni pali bonus bonus sok nunsa. Mereka promo code itu orang buat ni. Tolong mali comment section ada pin garis tu download kau nus. Ani extra income kau nus. Insya Allah video itu. So hello and namaste everyone, hope you guys are fine. So abjana sanchi ununchala, hampani ekdami sanchi cham. Ani aaja cha Saturday, 13 tarik raheko cha, 8 bajera 40 minute raheko cha haina. So yaha bata chai hami first ma janchu, didi kuri rahe ka, paisa thaina nita masanga, ani didilai rakhne dyai alialli. So tei bhara ani didi anubha bhayo takka laera. So tei ho, manchehale bhancha expenses kahan janchu bhanera, telmai lagbhag lau euta ride ma 2000 dekhi 2500 telai janchu ka. तपाईको खाजा खानु पर्यो, तपाईको बाइक मेन्टेन गर्नु पर्यो, तपाईको हुन्छ नि धेरै चीज हुन्छ क्या एउटा उसमा पनि सो त्यही हो एक्सपेन्सेस भने मन्थली किन हैन मैले युट्युबमै 1.5 लाख जति खर्च गरेर हुन्छ 1 लाख देखि 1.5 लाख रुपैयाँ बाइक साइक यताउता उ गरेर अनि पर्सनल खर्च छुट्टै हुन्छ सो त्यही हैन आज चाहिँ हामी रसुवा जान आटेको मैलुङ झर्ना अलसा उता रेडी भएर बसिरह होला हामी पनि यहाँबाट अब निस्किन्छम टक्क लाएर So all right guys, आज को ride होने वाला था 70 किलोमीटर जाने को लागी, आने को लागी 70 किलोमीटर, total plan 40 किलोमीटर, 150 किलोमीटर रखूँ ना, तेल खाने वाला था लगभग 14 दिन की 15 से को तेल खान जाए ना, cross fire छोड़ी कि first काम होने को cross fire में तेल आने पर से का first काम ही ये होने जाए इलेक्ट्रिक cross fire को, अम्बो, अली अली बता रहे मैं ले sorry for that, आज शनिवार को दिन जाना अली बुझ दिने हाले त बुझ दि हालछ न अब नबुझ्ने हाले फेरि त्यही त हो नि हैन दुश्मनी लिन्छन के त्यै भएर अब भिडियो हेर्छन भने पनि सरी भन्यो नि ट्याक्क लाएर कमसेकम मैले सरी भन्छ भन्ने त हुन्छ नि हैन एम्बो तेल हालदिम त 100 रुपैयाँ हालदिम न फुल ट्याङ्की हालदिम ल अ जिस्के के छ ब्रो सन्चै ल है त गाको ल सो अल राइट गाइस आज चाहिँ शनिबारको दिन भएर पनि होला अलिकति कम भिड रहेछ एम्बो शिट मैले हावा प्रेसर बढिराखेको छु यार पछाडिको एम्बो मजाको छ यार बाटो चाहिँ एम्बो सयो सयो जस आजको राइड राम्रो हुनेवाला छ पुरै जङ्गली जङ्गलको बाटो छ नि त त्यही भएर अलिकति बेटर हुनेवाला छ डरै लाग्छ यार मलाई त यो क्रस फायर चलाउन चाहिँ एबिएस सिएबिएस केही पनि हुँदैन ओए अफरोड अफरोड गइदिउँ न हैन यस्तो मजा आउँछ यस्तोमा कुदाउन स्टोरी हैन एम्बो गए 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 हुइली ल ए
मजाको छ यार बाटो चाहिँ हैन तर सुरु सुरु फाइनली हामी चाहिँ टकला र टोखा आइपुग्यौँ हैन 10 बजिरहेछ अहिले चाहिँ 10 बजे ओए 10 बजे हैन चाहिँ 10 बज्नु अझै 15 मिनेट बाँकी रहेछ 9:46 भयो हैन यहाँबाट हामी ठ्याक्क 15 मिनेटमा माथि चेक पोस्ट पुगिन्छ होला के त्यहाँ चाहिँ चेकिङ हुन्छ होला सायद है फेरि पछाडी केटाहरुको लाइसेन्स छैन झगाडो छ के फेरि त्यहाँसम्म चाहिँ बरु एकछिन नलछाला चलाउन दिउँ कि जस्तो लागिराछ के किनभने सुलभको त्यही त हुने हैन हातले हातको प्रब्लमले गर्दाखेरि चाहिँ लाइसेन्स बन्दैन के अब उसले चाहेर पनि अब यसको लागि पनि हामीले अब कुरा गरौँ हैन इफ हि इज क्यापेबल फर राइडिङ वाइ नट हैन लाइक सरकारले यो पनि सोच्नुपर्ने के लाइक हाम्रो सरकारमा चाहिँ त्यही छ अब अलिकति डिसेबल छ त्यस्तो छ भने चाहिँ मिल्दैन डिरेक्ट नै मिल्दैन क्या तर दोज पर्सन हु वान्ट्स टु राइड होइन हु क्यान राइड तिनीहरूको लागि त केही त गर्नु पऱ्यो नि त होइन सो त्यही भएर चाहिँ अब एकचोटि गएर अब एपिल गर्नुपर्छ ट्याक्क यसो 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 भनेर के थाहा बन्छ कि होइन सो त्यही हो मजा लाग्छ यार मलाई यो ठाउँ त पहिला पहिला हामी यस्तो कट्टु लाएर घुम्न आउँथ्यो यो ठाउँतिर 10 वर्ष अगाडि नि यस्तै थियो अहिले पनि यस्तै छ क्या त्यति बेला चाहिँ यस्तो हालेको थिएन यो ढुङ्गा ढुङ्गाको हिरो हुँदै काचाक काचाक पुरै अस्ति यहाँ कति 3 जना होइन है 3 जनालाई उडाइदिएको रहेछ नि त यहीँ तल हो भन्न खोजेको यहीँ त हो नि होइन 3 जना 3 बाइक 4 मान्छे होला सो यहीँ एक्सिडेन्ट भएको रहेछ क्या अब डेन्जरवाला को कोले थाहा पाउनु पर्थ्यो कुरा चाहिँ है कारले यताबाट आएर पेलेरियो भित्तामै लगेर पुरै हुन्छ नि धसार्दै थियो क्या 3 बाइक क्या फेरि एउटा स्कुटर 2 बाइक होइन है समथिङ त्यस्तै मलाई नि एक्ज्याक्टली चाहिँ थाहा छैन नर्सलाई के गाडीले त्यही त यो उकालो लास्टै निस्किरहेछ अरे उकालो तर यतातिर छुट्टै मजा छ क्या अलिकति धुलो छ यहाँभन्दा माथि चाहिँ मजाको छ यो चाहिँ बस पार्क हो क्या त्यो अलि धुलो धुलो होइन बाटो बिग्रेको छ यहाँ पछि चाहिँ माथिसम्म आर्मी क्याम्पसम्म चाहिँ बपाल बाटो छ जस यो 2-3 घर कट्ने बित्तिकै तपाईँलाई हुन्छ नि चिसो फिल हुन्छ क्या एकदमै यो नेचरले नै तपाईँलाई यस्तो हिट हान्छ कि यहाँ हुँदा चाहिँ तातो लुगा लगाएर आउनु होला हेलो हेलो भाइहरू बाई बाई हाम्रो सानसानो भाइहरू आज स्याटरडे हो नि त अनि त्योहरू स्कुल बन्द हुन्छ होइन बिदा भनौँ न बन्द भन्दा पनि हैट अब चाहिँ चिसो चिसो फिल हुन्छ है भाइ चिसो फिल भइरह होला अब किनभने ग्रिनरी मात्र छ क्या यता अम्बो छुट्टै चिसो चिसो हुँदैरहेछ यार अझ जाडो महिनामा आउनुपर्छ यतातिर त आउनै सक्दैन क्या तपाईँको एकदमै एकदमै धेरै लुगा लगाएर आउनुपर्छ मजाको यार बाटो चाहिँ पुरै बनाइसकेको रहेछ यार बाटो त पहिला त अलिअलि भए पनि यहाँ साइड साइडतिर बिग्रेको थियो अहिले चाहिँ पुरै राम्रो बनाएको रहेछ सो गाइस देख्न सक्नुहुन्छ अझै उता सूर्यचोरबाट चाहिँ आउँछ क्या यो चाहिँ यो चाहिँ नुवाकोट भयो है उता तल चाहिँ सो तपाईँहरूलाई अहिले भ्यू देखाइहाल्छु बाटोमा यति धेरै झर्नादेखि लिएर तपाईँलाई सब कुरा छ क्या जस्ट लुक एट द भ्यू यो चाहिँ बप्पाले एकदमै डेन्जर छ क्या आम्बा है भाइ यहाँ एकदमै चिप्लिन्छ है आम्बा ए अनि तपाईँहरू आउँदाखेरि क्यामेरा अफ गरेर आउनु होला है प्लिज तपाईँहरूलाई फेरि नभए होल्ड गरेर राख्छन् क्या 2 कपल्सहरूले नि क्यामेरा लिएर आएछन् होइन त्यहाँ अन गरिराख्नु भएको रहेछ क्या अनि त्यही भएर होल्ड गरेर राखिरहनु भएको छ त्यहाँ चाहिँ किनभने क्यामेरा चाहिँ आर्मी एरियामा मिल्दै मिल्दैन ड्रोन क्यामेरा मिल्दै मिल्दैन क्या आर्मी एरियामा चाहिँ त्यही भएर अलिकति सोचेर मात्रै गर्नु होला है त तपाईँहरूलाई नि एउटा इन्फर्मेसन हुन्छ नि त होइन सो यहाँ तल चेकिङ त हुन्छ कतापट्टि हो त्यहाँ चेकिङ भएपछि चाहिँ अनि फ्री हो त्यसपछि काहीँ पनि चेकिङ हुँदैन होइन सो चेक पोस्ट चाहिँ बल्ल बल्ल कट्यो यार राम्रो सर हुनुहुँदो रहेछ जे होस् होइन सो यहाँ माथि एउटा चेक पोस्ट छ क्या त्यहाँ एउटा लाइसेन्स ब्लु बुक चेक गर्छ त्यति हो अनि ट्याक्क लगाएर हामी निस्किँदैछौँ अब चाहिँ नुवाकोट आज त जसरी भयो नि झर्नामा पौडी खेलेर आउने हो यार यस्तो पौडी खेल्छु नि म ओइ डट ब्याङ्कमा सबसे गाह्रो काम भनेकै कर्नरिङ हान्नु हो क्या अनि सुइयो जस्तै त्यहाँ ब्रेक हान्नु छ नि एक गियर यहीँ डाउन गर्ने अगाडि बसेको ब्रेक हान्ने फेरि एक गियर डाउन गर्ने अनि फेरि भटार्ने हो क्या यति अरू बाइकको जस्तो त्यो एउटै गियरमा गएर ब्रेक हान्छु भन्नु मिल्दैन क्या यसमा चाहिँ गियर ब्रेकिङ बिना चाहिँ अलिक गाह्रै छ यसको चाहिँ हुन्छ नि डट बाइक्सहरूको सस्पेन्सन लिचिक लिचिक हुन्छ नि त सूर्य चौर उता माथि उयो माथि हो क्या सूर्य चौर चाहिँ तपाईँहरू के गरे के ढार्चिला हो क्या हो झर्ना झर्ना वाटरफल ओबी डेन्जर रहेछ त वाटरफल त कति छ कति छ यहाँ त कति चाहियो वाटरफल तपाईँहरूलाई उयाँ नि हेर्नु यस्तो डेन्जर हो कान्छाहरू नुहाइरहेको छैन के जुम्रा हेरेको क्या हो ओइ नाकमा सिङ्गन हेर त अब यहाँ बानी भइहाल्छ अब यहीँको भाइहरू अनि सही हो ल हेर्नु वाटरफल है ए यस्तो त बाटोमा कति देखिन्छ अहिले यो त स्टार्टिङ मात्र हो क्या भर्खर त 3-4 किलोमिटर कुदाइरहेको छ होइन यहाँबाट अब 60-65 किलोमिटर बाँकी छ यस बवाल हुनेवाला छ आजको राइड चाहिँ हाम्रो उयो झर्नाहरूको
पम्चर भयो म्याकुरी अगाडि झन्डै कत्रो खाल्टो रहेछ यार धाम्छ बाइकले म्याकुरी कत्रो खाल्टोमा रिम चेक गर्नुपर्छ रिम चेक गर्नुपर्छ यार पख त पख केटा हो म त हेर्नु बादल ओ कस्तो यार छ्या मेरो यहाँ रिम एकचोटि रिम चेक गर्दै छिस भाइ बो यस्तो बेलामा पम्चर भयो भने त म्याकुरी क्लास हिँड्दिन भने ऊ त्यो बाँगेको चाहिँ पहिलाकै हो के भएको छ कत्रो उसमा छिर्यो यार सो गाइस त्यो टोखा र झोर मात्र एकछिन अफरोड रहेछ त्यहाँपछि त पिचै पिच डेन्जर पिच लाग्यो मलाई चाहिँ बबालकै अझै तपाईँहरूले हुन्छ नि यो स्पोर्ट्स बाइकहरू ल्याए पनि हुन्छ क्या यहाँ चाहिँ मजाले जान्छ तपाईँको माथि अलिअलि अफरोडिङ छ त त्यति अफरोडिङ भन्दा नि यस्तै घान्डाङ घुन्डुङ भनौँ न त्यो एक्सट्रिम अफरोड पनि होइन जे होस् जस्तो बाइक पनि जानेवाला रहेछ क्या बाटो चाहिँ अब तलतिर के छ थाहा छैन जे होस् 3-4 किलोमिटर भइसक्यो हामीले राइड गरे राम्रो बाटो एक्सपिरियन्स गरिरहेको छ मान्छे होइन ओइ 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 अबुई के भएको थाहा छ त्यहाँ त्यो गिटी थियो नि त्यहाँ धेरै ब्रेक हान्यो भने चिप्लेर कहाँ पुग्छ क्या त्यही भएर मैले कम ब्रेक हानेर गियर झारिहालेको यस्तो टर्निङ चाहिँ सार्प रहेछ यार एकदमै यस्तो गर्नुहुन्न नि त्यही भएर बाटो हो अरे मुतिरहेको छ सबजना छुन अनि पानी तर पानी नि खेल्नु पर्ने अनि पानी नि नछुनी भन्छ भने थ्यात सो गाइस यति धेरै पानीको सोर्सहरू आछु छु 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 म तँलाई चोपालिदिउँ यहाँ कुरीलाई चोपालिदिउँ म कस्तो एकछिन के राम्रो बाटो आएको थियो तारिफ हानिदिएको म्या कुरी समातै अब के गर्नु त नि क्रस बार भएपछि फाइदा उठाउनु परेको होइन Shit, that was too huge, man. Hey, na. Hey, baat to. Oh, wajah khatam ho. It was shit. Man, that guy on the roof, man. Cycle chalo dante. It's shit. Oh my god. Oh, man. Hey, are you good? You okay? Say la. यसकोमा हेड लुज यसको हेड लुज रहेछ यार यो कुन क्या यो यहाँको कस्तो छ्या हिजो भर्खर टाइट गरेको फेरि लुज भयो भने फेरि फेर्न नि फेरेको हो क्या अस्ति भर्खर फेर्यो हो उस अनि त्यसमा ब्रेक हान्नु हुँदैन नि त यो नि त पारा यही गर्दा त्यो पनि यही ओ भन्दा केही आउँदैन नि मुस्ताङको भन्दा डेन्जर छ क्या यो बाटो त है है डेन्जर लाग्यो बाटो त सो गाइस फाइनली हामी रसुवाको झर्ना पुगेर क्या यो त भर्खर स्टार्टिङ है जति तल गयो त्यति ठुल्ठुलो झर्ना भेटिन्छ आम्बो कत्रो झर्ना रहेछ यार सो जाउँ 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 तल खाजा नि खानु छ बिहानदेखि भोको पेट अहिले ठ्याक्क 10:22 गएछ सो त्यही हो उता गएर खासाजा खानुपर्छ 11 अब ब्रेक लिनुपर्छ एउटा यहाँ पनि रहेछ झर्ना है कति झर्ना हो है आम्मा झर्ना त यति धेरै छ कि तपाईँहरू त्यहाँ रसुवा पुग्नुभन्दा अगाडि नै झर्नाको दर्शन धेरै हुन्छ हामीले अहिलेसम्म कति 15-20 भेटेछ क्या यहाँ पनि छ जस्तो छ है हो हो सानो झर्ना रहेछ यहाँनिर यताबाट गइदिउँ है ए गाडी फेरि यताबाट आइदिएर हाम्रो बाटो त खतरनाक रहेछ यार यो RN5 V3 ल्यायो भने चाहिँ लास्टै ढाड दुख्छ यस्तो क्रस फायरहरू पनि अड्किने त्यस्तो ठाउँ पनि छ क्या 2-3 ठाउँ त डेन्जरै रहेछ बाटो चाहिँ अनि मेन भने यो पिच रोडमा गिटी क्या यस्तो हुन्छ सबसे रिस्की ब्रेक हान्दा ब्रेक पनि लाग्दैन हेट तर बाटो चाहिँ मजा एडभेन्चरस जहाँ पनि तपाईँको हुन्छ नि झर्ना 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 यहीँ देख्न सक्नुहुन्छ झर्ना ऊ यहीँ छ झर्ना ऊ यो नि झर्नै त हो नि होइन अलिक सानो झर्ना रहेछ हिलो राइड हारौँ न हिलो राइड होइन ए आछु रे म त आछु हुँदैन त है मैले त बुट लाछु त माथि नै ऊ त्यो 220 नगएको यस्तरी जाने हो क्या हामी त हेरेको हेरे होइन बवाल गइरहेको थियो त्यही हो स्कुटरहरू त आउनु त आउँछ अलिक गाह्रो छ क्या जा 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 स्पिड ए यहाँ नकुदै हुँदैन यार यो बाटो त
जति ढिलो भयो त्यति नै गाह्रो हुन्छ हामीलाई, किनभने अब जब तल तल आउँदै गयो गर्मी बढ्दैछ, अहिलेसम्म कस्तो चिसो थियो यसले उडाइदिन्छ अरे। ओइ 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 ब्रेक लाग्दैन यस्तोमा त म एकरी गाह्रो छ त हो। जाउ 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 जाउ, खाजा खानु पर्ने यार, कहाँ खाने होला खाजा। उफ लास्टै गाह्रो क्या अफरोडले गर्दाखेरि पुरै जिउको एनर्जी नै सोकिसक्यो भने। टर्निङ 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 कुरा हो, बी केयरफुल है बी केयरफुल भन्ने बेला ब्रेक लाग्दैन, कारण उता गाडी आएर छ नि होइन, दसा मात्र लाग्छ। ओइ रेडी लेट्स गो लेट्स गो लेट्स गो, ट्याक्क लाएर डेन्जर कुदाउनुपर्छ अब चाहिँ। सो गाइस त्यही हो होइन, अहिले चाहिँ हाइवे नै हाइवे छ यहाँबाट, लगभग एक घन्टा डेढ घन्टाको बाटो होला म्याक्स भयो भने। यो हो नि त पारा होइन, जम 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 जम, यो ब्रिज चढ्न मन थियो मलाई यार बाइकमा। कता हो ए यो ठाउँ पो हो, यो ठाउँ होइन हामी यत्रो टाइम लागेको, यो ठाउँ होइन यत्रो टाइम लागेको रहेछ हामीलाई यार। हामी क्रस फायर राइड आउँदाखेरि पहिला नै धेरै नै ऊ भएको थियो क्या, अगाडि नै सर्टकट थियो। जाउँ जाउँ हौ, हाम्रो सब्सक्राइबर बढो रहेछन् होइन, सो त्यही हो जस मजा चाहिँ मजाको छ बाटो। टर्निङले गर्दाखेरि अलिक डर लाग्दो क्या, अरू त ठिकै छ नत्र क्रस फायर फेरि टर्निङको लागि एकदमै हुन्छ नि, सबसे विक पोइन्ट भनेर टर्निङमा हो क्या क्रस फायर चाहिँ। अरू बाइक चाहिँ बरु ड्युक 390 बेनेली टर्निङ र सिधा बाटोमा जितिन्छ, यो चाहिँ अफ रोडमा मात्रै हो जित्ने भने यसले, अरू भने चाहिँ गाह्रै छ कि मोटर हाल्नु पऱ्यो होइन। हैट केटाहरू कहाँ छ, जो जो अगाडि जाऊ। कता खानुपर्ने है, खाना नखाएको नि, एनर्जी लास्टै लो भइसक्यो। सो त्यही हो एक डेढ घन्टाको बाटो र यहाँबाट चाहिँ होइन, एक डेढ घन्टा मजाले पुगिन्छ, आरामले जाने, टक्क पौडी सौडी खेल्ने, आरामले आउने। आज शनिबारको दिनमा आयौँ क्या फेरि हामी, एकदमै प्याक हुन्छ, लेट्स सी के हुन्छ कसो हुन्छ, तपाईँहरूले अहिले देखिहाल्नुहुन्छ होइन। हाम्रो टर्निङमा चाहिँ लास्ट डर लाग्ने भने कता हो त यहाँबाट चाहिँ है, यतै रहेछ मजा आयो ठिक छ, आन्द्रा दुख्यो हो आन्टी, यो झर्ना हेर्ने कताबाट हो, झर्ना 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 जानुपर्ने क्या हो, ल कुदाइरहेको छ है केटोले, हाम्रो सब्सक्राइबर बरु हो क्या, डेन्जर कुदाउँदो रहेछ भने कुदाइ चाहिँ मन पऱ्यो है मलाई केटाको। ओ आछु आछु, यहाँ त हामी पहिला पनि आएको थियो यार, कति टाइम लाग्छ, आधी घन्टा एक घन्टा, ल ल ल एक घन्टाको बाटो रे जाउँ न त होइन। हाम्रो जसु भेटेर अलिक सजिलो भयो क्या, उसले अब बाटो देखाइदिन्छ नि हामीलाई यता यता भनेर है। ला मऱ्यो सुल मऱ्यो मर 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 मर, के गरे केटाहरू यार, सब्सक्राइबरसँग अब रेस खेलेर हुन्छ अरे, रोले झन् हेल्प गरिरहेछ केटाहरू, रेस खेलिदिइरहेछ मस्तले, म नगई भएन
मजाले पर्ने भो हैन हम पनि के कम त जो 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 मैले देखाए भन्न फेरि केटाहरूले रेस खेल्दै क्या अनि मलाई पनि कस्तो कस्तो लाग्यो नि त त्यो भएर एकछिन होइन चलाइदिएको हाम्रो जस हेल्पफुल रहेछ केटा अहिले म इन्ट्रो दिइहाल्छु उसको होइन तपाईँहरूलाई के हो कसो हो अलिसा यो गुड मजा आइरहेछ ट्रस्ट मी आई एम द बेस्ट राइडर मेरो हेडकोन लुज भएर कस्तो अगाडिको टायर यसरी हावामा फिन्डिङ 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 उडिरहेछ क्या यता कस्नु पर्ने गाह्रो छ ए जाउँ जाउँ यता कतै ग्यारेज छैन ग्यारेज ए ग्यारेजमा लोक ल जाउँ होइन होइन मजा आयो मजा यो नि त राइडिङ होइन चेक पोस्ट छ भन्दैछु ओ क्युए गर्छ सुन्दैन हैट चेक पोस्टमा नि गाडी कस्तो पेलेर आएको यार हजुर के छ सञ्जय ल गएको ल त्यही घुमगामा आज ल त्यही भेटौँ ल अलराइट फेरि पिचबाट भेटिएको छ ट्याक्क लाएर होइन सबैजना भेट्यो यहाँ चाहिँ त्यही भएर सँगै जाँदैछौँ हामी होइन 10-15 बाइक छ यार यस्तो कुदाउने हो नि यस्तो कुदाउने हो जाउँ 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 हाम्रो जाउँ ल लेट्स गो बॉय लेट्स गो मलाई त हिमजा जस्तै लाग्यो यार यो है हेर्न सिन सेम हिमजा क्या पोखराको एघार एघार एक एक एघार जाउँ अझै कति टाइम लाग्छ आधी घन्टा अफरोड हो अब अफरोड छ कि छैन अफरोड ए ल जाउँ न जाउँ ए अफरोड हान्न आएको छ नि यहाँ खतरा छ ल ए हुन्छ हुन्छ ल यहाँ बबालु गरेर चाहिँ है नदी पनि कस्तो मजाले नै हेर्न ल
यो नि त प्रॉपर प्लानिङ भनेको माथि देख्न सक्नुहुन्छ टाका पहाड छाड हैन यो त भइहाल्यो ओ अब चाहिँ अफरोड स्टार्ट भयो जस्तो है एम्बो एम्बो यत्रो गाडी यार थत यतातिर बस्छौँ न अस्ति ठुलो गाडी रहेछ क्याच्याक्क पार्छ भन्ने अहिले होइन मलाई भन्दा नि बाइकलाई म त भागिहाल्छु नि होइन म्याकुरी तँलाई म बोकेर भागिहाल्छु नि अस्ति खोलामा लाउन आँट्थ्यो यसलाई समातेर यसरी फालिदिएको म आफै डुबे हो गएन भन् तेरो फेरि अहिले नगर अहिले जाउँ जाउँ राजा ए एम्बो यो नि त अफ रोडिङ भने त हन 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 अझै डबल रोड छुरो ममा होइन नत्र त क्रिस्प हो होइन क्रिस फाइभै हुन्थ्यो नत्र होइन अल्छा त क्रिस सिक्स यसले नि अर्को बाइक ल्याउँथ्यो नि त स्कर्पियो वान अफ माई ड्रिम कार यार पहिलादेखि नै तर यो भन्दा नि अहिले चाहिँ थारमा कन्भर्ट भएको छ है ड्रिम कार त मलाई कस्तो हेम्जाको फिलिङ आयो यार है पुरै क्या हेम्जा जस्तै बाटो पनि क्लियर अन्ति आगितर आगितर भन्ने ठाउँ रहेछ यो चाहिँ है ए जिआइटिए यार आगितर बवाल रहेछ ठाउँ चाहिँ जोस् मन पऱ्यो भनौँ न सुत्तै हो ट्याग कलर यहाँ आधी घन्टा अरे के हो त्यही भने अगाडि हामीलाई गाइड गरिरहेको छ हाम्रो सब्सक्राइबर बोरोले ऊ अब सबलाई सोध्दै हिँड्दा छ भने थ्याच के भन्नु बवाल कुदेर आएको छ त यार ओ म्या कुरी च्याप्पै ब्रेक हान्दिरहेको ब्रदर हाम्रो ब्रदर पनि सब्सक्राइबर हुनुहुँदो रहेछ अगाडि दुईजना डेन्जरै कुदेर आएको छ नि यार के हो यस्तो पानीमा कुदाउनु ल ब्रो राइट सेफ है एकदमै चिप्लेन अलि राइट कत्रो खाल्टो रहेछ थ्याङ्क यू यार कस्तो रफ कुदाएको त नि ए ल माथि जान आँट्यो होला नि होइन ए ल जाउँ न जाउँ बबाल कुदाउनु पर्छ ल रेस पऱ्यो ल हाम्रो ल राजा होइन होइन ल सबैलाई पहिला प्रायोरिटी दिनुपर्छ नि त होइन अगाडि सबैजना जाओस् लास्टमा आफू मजा कति आउने लास्ट गाह्रो हुँदो रहेछ यार ओ 220 कस्तो चिप्लेको यार चिप्दैछ हाँस्दैछ त्यहाँ उहिली उहिली अँ अहिले पनि भ्लगमै छ आउँछ मजाले जाउँ राजा मजाको रहेछ यार बाटो चाहिँ लास्ट हेल्पफुल रहेछ यार ऊ कता जानुपर्ने मान्छे है हामीलाई धेरै यता आयो भने जस राम्रो लाग्यो एकदमै होइन मलाई बोला हो के भयो साबुन माथि पाउँछ ए ओ म्याकुरी सरी सरी ब्रो सरी मेरो गल्ती हो यार म यता पार्किङ गरेर बसिरहेको थिएँ हेट सरी ब्रो सरी है मेरो गल्ती हो नि त त्यो त आफूले गरेको गल्ती त मान्नु पऱ्यो होइन उफ हेट मजा आइरहेको छ यार तर सबजना हाम्रो ल ब्रो राइट छ भाइ डर लागिसक्यो तिमीलाई देखेर डर लागिसक्यो मलाई यहाँ हुइली होइन अहिले माथि हान्नुलाई यहाँ ढुङ्गा छ क्या है ल जाउँ माथि है मजाको रहेछ यार अलिक खानु त हुन्थ्यो फेरि पग्लिहाल्छु एक सेकेन्डमै है छु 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 अच्छा म्या कुरी बुटभित्र छिरा होइन त्यहाँदेखि चिसो त भयो यार तर केही छैन छिरे पनि राम्रो पनि हालिदिने होला जा छु तातो पानी तातो छ पानी ए घामले तातेर हो कि अब मजा आयो यार तर
मतलब मुस्टाङ गाको फिलिङ आइरा छ है पुरै के उय हो रसुवा उ यो त होइन होला राजा यही हो होइन होला यो त राजा यही हो यो होइन होला यो हो होइन ए म त यत्रो सानो त थिएन भिडियोमा हिँड हिँड अनि के तिमी यता जान्छौ कि यता जान्छौ अब कता जान्छौ तिमी ए ल हिँड हिँड ल रेकर्डिङ अन छ फोरहरू छैन नि क्यामरामा कति सबजना हामी ग्यादर आ जस्तो हेलो हेलो ब्रो थ्याङ्क यू ब्रो अघि सरी ल एकदमै त्यो म यतापट्टि थिएँ क्या अनि ठ्याक्क आइदिएँ ल कता पौडी खेल्ने हो ए ल सँगै त्यही भेट्नुपर्छ नि है त ल हेलो हेलो ल उतै भेट्नुपर्छ नि अहिले है त एथ राइट सेफ है एकदमै ल राइट सेफ भनेर आफू चाहिँ मर्ने गरी कुदाउँछ भन्दो है भइहाल्छ राइट सेफ भनेर मर्ने गरी कुदाउँछ भन्दो है ऊ ला लड्यो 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 म्याकुरी छेट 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 उठाइदिउँ न उठाइदिउँ उठाइदिउँ न दाइ अल गुड के भएको छैन है मान्छेलाई के भएन त्यही ठिकै हो जाउँ जाउँ राजा जाउँ जाउँ होइन केटाहरूको चलाइदियो हेरे अब डर लाग्दो रहेछ यार यो नि त कुदाइ धन्न बुट वाटर प्रुफ भएर मात्रै अलिअलि माथिबाट छिर्छ नत्र त छिर्दैन पानीमा यस्तरी उहिली बपाल यार यहाँ नि उहिली जान्छ हेरे के चाइनाले बनायो क्या यो फेरि जहाँ पनि चाइनिज मात्र नाम देख्छु त म त है हो रहेछ नि त हो चाइनिज रहेछ अप त्रिशुली 3A एचपी इपिसी कन्स्ट्रक्सन रे टनल रहेछ यो चाहिँ वै यो के म त भोक लागेर आउनु थालेँ आज गाउँतिरको भात खाइन्छ आज सब्सक्राइबर बरु रहेछ यतैतिर चिने होला नि ब्रोले होइन राम्रो तिर्ने राम्रो खाने हो बरु होइन बाटो त खत्तम रहेछ यार डबल डोर त गाह्रो हुँदो रहेछ अग्रा सहरमै भने जस्तो अरू बाइकमा के होला झन् चल 3, 2, 1 कहाँ ल उयो चिप्ले है अल गुड तल के भएको छैन नि खोला यत्रो छ भने चाहिँ झर्ना कत्रो होला है सोच त समातै म झिप्लिङ गर्छु ल यहाँ यस्तरी छप्याङ्गुरी पऱ्यो होइन मान्छेहरू अगाडि गइसकेको थियो क्या मलाई एकछिन खै खतरा है उहिले हान्दै झ्यालाम भइदिएको क्या ल जाउँ उफ भोक लाग्यो लास्टै यार यही हो क्या हो ऊ अबे ऊ आम्बो यो रहेछ नि त नि डेन्जर त हैट हेर्न यो हो सबसे ठुलो डेन्जर त है हैट लास्ट डेन्जर रहेछ नि त आम्बो लुगा त झर्ना गाइस ए हामीले एउटा मिस्टेक गर्यो नि तेल हालेन नि हामीले ओइ ओइ मैले त बिर्सिरहेँ यार हामीले 70 किलोमिटर राइड गरिसक्यो भने चाहिँ तर 20 किलोमिटर जतिको रेन्ज त होला अझै पनि पुग्छ होला अफ रोडिङ आएछ नि त माइलेज ड्रप हुन्छ ऊ त्यो के भयो त मान्छे धेरै भयो हाम्रो क्रस भएर गइहाल्छ नि माथि जहाँ पनि जान्छ हाम्रो त तेरो खुट्टा प्रेसर लाग्यो ए फेरि अर्को गाडी नि रहेछ कस्तो यार दुइटा गाडीले ल्याङ बनायो है तिनवटा रहेछ अझै पछाडि पनि उफ यहाँ त लास्ट चल्दो है पसल त है
लास चल्छ भने सब भोगाएर आउँछौँ हामी भोगाएछौँ पायो भने 2000 गरेर हामीले खान्छौँ होला है कति हामीले 2000 खाँदैन खायो भने त्यही पागल जस्तो कुरा नगर न गाह्रो छ ला हो यही पछाडिको झर्ना त हो नि